ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया। क्ल्याप अफरिङ। तपाईले मान्छेले ताली बजाएको होइन, त्यसकारण तपाईले ताली बजाउनुहुन्छ भने अलिअलि ठेला उठे पनि उठ्नुहोस्। कसैको उठेको छ भने ताली बजाएर ठेला उठेको छैन। जबसम्म तपाईको हातमा ताली बजाउँदा ठेला उठ्दैन तबसम्म त्यो अफरिङ हुन सक्दैन। त्यसकारण हामी फेरि एकचोटि ताली बजाउँ। हालेलुया। हालेलुया। थ्याङ्क यू। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईहरु जो जति आउनु भएको छ हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आज हामी प्रभुको चरणमा फेरि हामी गइराखेका छौँ। हालेलुया। कतिजना वचन सुन्न तयार हुनुहुन्छ? आज तपाईहरु कतिजना पहिलोचोटि आउनु भएको छ र कतिजना चाहिँ निकै लामो समयको ग्यापपछि आइरहेको मैले देखिराखेको छु। अहिले यसरी गरौँ। त्यसकारण अब हामी प्रभुको वचनमा जानेछौँ। त्योभन्दा अगाडि म तपाईलाई स्वागत गर्न चाहन्छु जो कि तपाईहरु फर्स्ट टाइम आउनु भएको यस मण्डलीमा हाम्रो सेवामा तपाईलाई हामी स्वागत गर्न चाहन्छौँ। साथसाथै तपाईलाई हामी एकदमै हाम्रो प्रार्थना पनि तपाईहरुको निम्ति हुनेछ। र मैले यहाँ देखिराखेको छु, मेरो आवाज सुन्दै हुनुहुन्छ राम्रोसँग? यो अलिक भोल्युम स्लो बनाउनु पर्यो। र तपाईहरु जो जति आज आउनुभयो मैले देखिरहेको छु हाम्रो मार्ग भाइलाई। हाम्रो मार्ग भाइ निकै लामो समयपछि आइरहेको छ। तपाईलाई स्वागत गर्न चाहन्छु। र अरू जोहरू यदि तपाईँ आफ्नो कोही मानिसहरू हुनुहुन्छ जसलाई सेवा चाहिएको छ, जोहरू चाहिँ विभिन्न कारणले सेवामा आउन सकेका छैनन् भने उनीहरूलाई हामी बोलाउँ अनि प्रभुको उपस्थितिमा हामी आउनको निम्ति अनुरोध गरौँ। आज म तपाईँको बिचमा हाम्रो डिस्प्ले भइसकेको छ। मैले आज बाँड्ने वचनको शीर्षक तपाईँले सुनिसक्नुभयो अनि तपाईँ रेडी भइहाल्नुहोस् तुरुन्तै। हालेलुया। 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 समय मेरो तपाईँलाई हार्दिक अनुरोध छ, हम्बल रिक्वेस्ट छ। नम्बर 1, कसैले हल्ला गर्नु भएन। हल्ला गर्यो भने फेरि सल्लाह हुन्छ, त्यसपछि कुरा बिग्रिन्छ। नम्बर 2, तपाईँ बाहिर जानु हुँदैन, थामेर राख्नु पर्यो आधा घन्टासम्म प्रभुको निम्ति। बाहिर जाने छ भने अगाडि नै गएर तयारी गर्नुपर्छ। सेवामा पस्नुभन्दा अगाडि, सुरुभन्दा अगाडि नै हामी बाहिरतिर गएर रिफ्रेस भएर आउनुपर्छ। जब प्रभुको सेवामा जान्छौँ, जब सेवा सुरु हुन्छ, तपाईँले गर्दा थुप्रैले डिस्टर्ब हुन्छ। हालेलुया। त्यसकारण यो अति आवश्यक छ। हामी यो कुरालाई बुझ्नुपर्छ। हामी परिपक्व हुनुपर्छ व्यवहारमा। आत्मिक रूपमा परिपक्व हुनु भनेको चाहिँ खालि वचन बोल्नु मात्रै अथवा चाहिँ पढ्नु मात्रै होइन। हाम्रो व्यवहार पनि, हाम्रो दृष्टिकोण पनि त्यही अनुसार चेन्ज हुँदै जानु पर्यो। परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ त्यही अनुसार हामी पनि के हुँदै जानु पर्यो? हाम्रो व्यवहारमा, हाम्रो मानसिकतामा, हाम्रो दृष्टिकोणमा चेन्ज हुँदै र विकसित हुँदै जान थाल्यो भने चाहिँ त्यो साँचो परिपक्वता हो। हालेलुया। हामी सबै प्रभुको अगुवाईमा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन अब हामी वचन तोड्न लागिराखेका छौँ। तोड्ने तपाईँले हुनुहुन्छ प्रभु। हामी चाहिँ माध्यम र हामी सुन्ने हामीहरू हामी ग्रहण गर्न चाहन्छौँ। आजको दिन प्रभु हाम्रो बिचमा तपाईँले काम गरिदिनुहोस्। हाम्रो बिचमा प्रभु तपाईँको शक्ति र सामर्थ्यले काम गरिदिनुहोस् भने म प्रार्थना गर्दछु। अब जे तपाईँले प्रकट गर्न लाग्नु भएको छ तपाईले यसलाई हाम्रो बिचमा प्रकट गरिदिनुहोस्। माग्छु आशिष प्रभु येशूको नाममा। आमेन। हालेलुया। हालेलुया। आउनुहोस्, म आज तपाईँको बिचमा मैले आज तपाईँलाई एक महत्त्वपूर्ण विषयमा लान लागिराखेको छु। त्यसकारण यो विषय तपाईँले ध्यान दिएर सुन्नुपर्छ। दोस्रो चाहिँ तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली र महत्त्वपूर्ण कुरा बोल्न लाग्नु भएको छ। हालेलुया। हालेलुया। तो तुरहित आवाज, तुरहित
ट्रम्पेट तुरै भनेर चाहिँ के हो त हामी खाली तुरैको आवाज भनेर हामी गाइरहेको छौँ धेरैजनालाई चाहिँ तुरै भन्ने कुरा थाहा नहुन सक्छ तुरैलाई हामीले बाहिर रूपमा बुझिरहेको पनि हुन सक्छौँ त्यसैले आज तपाईले यो कुरामा बुझ्न लागेको छ तुरैको आवाज साउन्ड अफ ट्रम्पेट बाइबलमा तपाईले देख्नुहुन्छ जब प्रभुले काम गर्नुहुन्छ शक्तिशाली काम गर्नुहुन्छ पुरानो करारमा तुरैको कुरामा हामी देख्दछौँ ट्रम्पेट बजेको कुरा तुरै चाहिँ ठोकिएको कुरा विजय घोषणा गर्दा तुरै बजेको कुरा राजाको अभिषेकको कुरामा तुरै बजेको कुरा हालेलुया हालेलुया मैले यस्तो एउटा भिडियोमा सुन्दै थिएँ बेलायतमा चाहिँ जब त्यहाँको राजा अथवा रानी चाहिँ एउटा कास्यपको दरबारमा जान्छ अनि राजा पर हुँदाहुँदै तुरै फुकिन्छ त्यहाँ तुरै फुकिन्छ त्यसको अर्थ चाहिँ राजा आउँदै हुनुहुन्छ हालेलुया हालेलुया तुरैले चाहिँ विभिन्न कामहरू गर्दो रहेछ एउटा वचन हामी पढिदियौँ प्रस्थानको 19 अध्यायको 16 देखि 19 हामी सबैले पढेछौँ प्रस्थानको 16 देखि 19 डिस्प्ले एकदमै ढिलो भयो छिटो गरिदिनु प्रस्थान 19 अध्याय प्रस्थान 19 अध्याय यसरी लेख्दछ तेस्रो दिन जब बिहान भयो Thank you, Holy Spirit. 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 Keep it in the prayer. Okay. Our Sunday story पढेछौँ तेस्रो दिन जब बिहान भयो तब पर्वतमा घडान पनि भयो भएन सबैले पढ्नुहोस् तपाईले परमेश्वरको वचन पढ्दै हुनुहुन्छ किन लजाउनुहुन्छ परमेश्वरको वचन पढ्न जब तपाई प्रभुको वचन पढ्नुहुन्छ आदर साथ जोसले भएर पढ्नुहोस् त्यसपछि तपाईको जीवनमा काम गर्छ हालेलुया आउनुहोस् हामी सबैले पढ्नेछौँ तेस्रो दिन लगभग सबै इजरायलीहरू दुबईमा आउने भने
त्यति ठुलो सङ्ख्यामा इजरायलीहरू थिए। त्यो सबै इजरायलीहरू चाहिँ अब सिनै पर्वतको मुनतिर छ अनि माथि सिनै पर्वतमा चाहिँ के सुनिन्छ? गड्याङ गुडुको आवाज सुनिन्छ। धुवाको मुस्लोहरू त्यहाँबाट निक्लेको देखिन्छ, आगो बलेको देखिन्छ अनि तुरही चर्को स्वरमा आवाज, तुरहीको आवाज चाहिँ चर्को स्वरमा सुनिन्छ। हालेलुया, हालेलुया। भन्नुहोस् तुरहीको आवाज, तुरहीको आवाज, तुरहीको आवाज, चर्को स्वरमा तुरहीको आवाज सुनिन्छ। प्रियहरू, कस्तो स्वरमा सुनिँदो रहेछ? अनि खोइ त हाम्रो आवाज चाहिँ चर्को। हालेलुया। याद गर्नुहोस्, विचार गर्नु, म फेरि पनि यो दोहोऱ्याउँछु पछि अर्को पटक। आवाज चाहिँ के हुनुपर्ने रहेछ? चर्को हुनुपर्ने रहेछ। केही पनि देखिँदैन त्यहाँ, न मान्छे देखिन्छ, न तुरही देखिन्छ, न कोही मान्छे गएको छ त्यहाँ, तर तुरहीको आवाज चाहिँ चर्को स्वरमा सुनिन्छ। अचम्म भयो, छक्क पर्छ मान्छे। कोही मान्छे छैन, आगो बलिरहेको छ, धुवाको मुस्लो फुलेको छ, गड्याङ गुडुको आवाज सुनिन्छ, भुइँचालो ज्वालामुखी फुटिरहेको जस्तो देखिन्छ, थरथर पर्वत कामिरहेको छ, तुरहीको चर्को आवाज त्यहाँ सुनिन्छ। कसले बजायो तुरही? त्यो तुरही लिएर बजाउने, तुरही बजाउनेहरू चाहिँ को हुन्? तुरही बजाउनेहरू चाहिँ अरू कोही होइनन् प्रिय, स्वर्गदूतहरू, एन्जल्स। हालेलुया, हालेलुया। प्रभुले आफ्नो दूतलाई तुरही बजाउनुको आदेश दिनुहुन्छ अनि त्यहाँ तुरही बज्छ। जब तुरही बज्छ त्यो ठाउँमा शक्तिको कामहरू हामी भएको देखिरहेका छौँ। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई आज एउटा विशेष सन्दर्भमा जान लागिरहेको छु। तपाईँले पिक्चरमा देख्दै हुनुहुन्छ, तुरही भनेको चाहिँ यस्तो हुँदो रहेछ अनि यहाँ तुरही फुकिरहेको छ मान्छेले माथि, तल चाहिँ तुरही। हाम्रो अहिले मोडर्न जमानामा चाहिँ तुरहीलाई चाहिँ यस्तो अर्कै किसिमको बाजामा परिणत गरिएको छ अनि विभिन्न पार्टीहरूमा, सभाहरूमा अथवा शाही कामहरूमा त्यसको निम्ति प्रयोग गरिन्छ। तर पुरानो कालमा प्रयोग गरिने तुरही चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ? देख्दै हुनुहुन्छ। यो चाहिँ तुरही हो प्रिय। यो चाहिँ के को? अर्को पावरको गइहाल्छ। अर्को पावरको हामी देख्दछौँ शरद ऋतुमा पर्ने चाडहरू पर्दछ। अहिले शरद ऋतु, फल सिजन, नोभेम्बर डिसेम्बर के भन्छ, सेप्टेम्बर अक्टोबर नोभेम्बरमालाई चाहिँ शरद ऋतु भनिन्छ। हामीले अहिले नेपालको आफ्नै सम्बन्ध छ, नेपाल भारतको, नेपाली अथवा यो भारत के भन्छ, विक्रम भन्छ, नेपाल भारत र विभिन्न देशमा युज गरिन्छ। अर्को चाहिँ ग्रेगोरियन भन्छ, अङ्ग्रेजी सम्बन्ध, इस्वी सम्बन्ध। तर इजरायलमा चाहिँ हिब्रूहरूले आफ्नो एउटा बिल्कुल छुट्टै किसिमको उनीहरूले मिति चलाउँछन्, सम्बन्ध चलाउँछन्। हालेलुया। अनि हिब्रू त्यो सम्बन्ध अनुसार चाहिँ अहिलेको सेप्टेम्बर अक्टोबर नोभेम्बरलाई चाहिँ फल सिजन भनिन्छ। शरद ऋतु, शरद ऋतुमा चाडहरू, त्यसकारण यो विभिन्न वर्षको विभिन्न समयमा चाडहरू पर्छन्। बाइबलमा हामी देख्छौँ चाडहरूको उल्लेख गरिएको छ, फेस्टिभल, फिस्टहरूको। अनि हामी चाहिँ नेपालीमा विशेष गरी हाम्रो समाजमा चाहिँ चाड भन्ने बित्तिकै अब खाने, रमाइलो गर्ने, नाच्ने, पार्टी गर्ने भनेर बुझ्छौँ। हालेलुया, हालेलुया। तर चाड चाहिँ बाइबलमा उल्लेख गरेको चाड चाहिँ त्यस्तो होइन प्रियहरू। यसको एउटा विशेष अर्थ छ, यसको चाहिँ विशेष आयाम छ, यसले छुट्टै तरिकाले मनाउनु पर्दछ। इजरायलीहरूले चाड जब मनाउँदछन् उनीहरू पार्टी गर्दैनन्, उनीहरू छुट्टै हामी जस्तो तरिकाले विशेष गरी अरू समान तरिकाले चाडहरू मनाउँदैन। उनीहरूको एउटा विधि थियो त्यो जमानामा, अहिले चाहिँ म भन्न सक्दिनँ, मलाई थाहा छैन। तर बाइबलको जमानामा चाहिँ चाडलाई चाहिँ विशेष अर्थ दिएर विशेष तरिकाले मनाइन्थ्यो। तपाईँले देख्नुहुन्छ रोसा सन्ना भनेको चाहिँ
माथि मैले देखिराखेको छु अथवा यहाँ वर्ष सुरु भएको दिन हेड अफ द इयर न्यू इयर रोश हसना भन्ने समयलाई चाहिँ यो उनीहरूको भाषा हिब्रू भाषामा यसलाई चाहिँ उनीहरूले के भन्छन् यो चाहिँ ह्याप्पी न्यू इयर भने जस्तो न्यू इयर सुरु भयो अब उनीहरूको निम्ति नयाँ वर्षको दिन सुरु भयो यसलाई अर्को भाषामा बाइबली भाषामा उनीहरूले भन्छन् हिब्रूमा भनिन्छ यौम तेरुवा हामीले भनेछौँ यौम तेरुवा अनि तपाईलाई मैले देखाइराखेको छु यौम भनेको चाहिँ डे दिन तेरुवा भनेको चाहिँ ट्रम्पेट तुरही यसलाई अथवा भेडाको सिङ भन्ने पनि हुन्छ थुमाको सिङ जब यो शासनको समय आउँदछ एउटा विशेष दिनमा चाहिँ उनीहरूले के गर्छन् भने एउटा लामो अवधिसम्म उनीहरूले के गर्छन् तुरहीलाई फुकेर उनीहरूले यो मनाउँछन् अनि यो प्रभुको आज्ञा हो उनीहरूलाई प्रभुले आदेश दिनुभएको हालेलुया हालेलुया रोश हसना भनेको चाहिँ प्रभुले आदेश दिनुभएको कि तुरै फुक त्यसकारण मैले तुरहीको विषयमा तपाईँलाई आज बताइराखेको छु तुरहीको आवाजको विषयमा मैले तपाईँलाई बताइराखेको छु कि तुरहीको आवाज भनेको चाहिँ के हो अर्को पावरमा गइहाल्नुहोस् हालेलुया हालेलुया त्यसकारण तुरै भनेको चाहिँ के हुँदो रहेछ तेरुवाबाट तुरै अनि योमबाट चाहिँ दिन त्यसकारण यो समयलाई रोश हसनाको समयलाई चाहिँ तुरही फुक्ने दिन तुरहीको चाड भनेर पनि भनिएको छ लेवी 23 अध्यायको 23 देखि 25 मा आउनुहोस् हामी सबैले पढ्नेछौँ परम प्रभुले कसैलाई भन्नुभयो तिमीहरूले अब के गर्नु यसरी 7औं महिनाको पहिलो दिन तिमीहरूको विशेष विश्रामको दिन 7औं महिनाको पहिलो दिनबाट दोस्रो तेस्रो चौथो पाँचौं छैठौं 7औं हुँदा चाहिँ विश्रामको दिनमा उनीहरू पुग्नेछन् सब्बात दिनमा र 7औं दिन चाहिँ उनीहरूको निम्ति पवित्र महापवित्र दिन भनेर उनीहरू मान्थे अहिले पनि मान्छन् उनीहरू सब्बात दिन मनाउनको निम्ति उनीहरू सुरु गर्दछन् रोश हसनाबाट सुरु गर्छन् तुरै फुक्नेको दिनबाट सुरु गर्छन् अनि जब तुरै फुक्ने दिन आउँछ तुरै फुक्ने गर्दा उनीहरूले के गर्छन् भने तुरै फुक्छन् र उनीहरूले पवित्र सभा बोलाउँछन् हालेलुया हालेलुया सभा बोलाउँछन् Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. के गर्छन् सभा बोलाउँछन् हामीले भनेछौँ सभा बोलाउने पवित्र सभा हालेलुया हालेलुया त्यसकारण उनीहरूले त्यो समयमा चाहिँ के गर्दछन् तुरही पुग्छन् लामो समय उनीहरूले पहिलेदेखि फुक्दै आउँछन् बिहानै पुग्छन् अनि रोश हसनाको समयमा चाहिँ रोश हसनाको दिनमा चाहिँ तुरहीको चाडको दिनमा चाहिँ उनीहरूले लामो समयसम्म दिनभरि तुरही पुग्छन् यो चाहिँ प्रभुले आज्ञा गर्नुभएको हामीले देख्दछौँ पहिलो दिनमा तिमीहरूको निम्ति विश्रामको दिन होस् के को निम्ति विश्राम गर्ने तुरहीले फुक्नको निम्ति तुरहीको आवाज सुनाउनको निम्ति तुरहीको आवाजले मानिसहरूलाई प्रकट गरिदिनको निम्ति उनीहरूले के गर्छन् विश्राम लिने कुरा गर्छन् हालेलुया हालेलुया त्यसकारण रोश हसना अर्थात् यौम तेरुवा भनेको चाहिँ तुरही फुकेर उनीहरूले विश्रामको दिन मनाउने प्रभुको कामको निम्ति
प्रभुको निम्ति आफैलाई अर्पण गर्ने दिन हो। हामीले देख्दछौँ रोषासँग चाहिँ उनीहरूले यसरी मनाउँछन्। तर म आज तपाईँलाई एउटा विशेष कुराहरू बताउन लागिरहेको छु। थ्याङ्क यू लर्ड। 7औं महिनाको पहिलो दिनदेखि 7औं दिनको सभा दिनसम्म इस्राएलीहरू चाहिँ के गर्थे भने हरेक दिन उनीहरूले के गर्थे? तुरै फुक्थे। तर रोषासनाको दिनमा यम तेरुवाको दिनमा चाहिँ उनीहरू के गर्छन्? लामो समयसम्म तुरै फुक्छन्। त्यसैले यो चाहिँ तुरहीको चाड, तुरै फुक्ने दिन भनेर यसलाई भनिएको हो। तुरै फुक्नुको अर्थ चाहिँ मानिसलाई परमेश्वरमा आऊ, परमेश्वरमा फर्क, परमेश्वरको अब आऊ, नजिक आऊ भनेर उनीहरूलाई आदेश दिनु थियो, उनीहरूलाई बोलाउनु थियो। त्यसकारण जब तुरै फुके त उनीहरू अब हामी महापवित्र दिन अथवा पवित्र दिन सभा दिनको निम्ति उनीहरू भित्रैदेखि अब तयारी हुँदैछन् उनीहरू। हालेलुया, हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। तुरै फुक्ने दिनमा चाहिँ जब उनीहरू तुरै फुक्छन्, मानिसहरू जब तुरैको आवाज सुन्छन्, अब मानिसहरूले आफूले तयार गर्दछन् कि उनीहरूले आफूले गरेको पाप, भुल र नराम्रो कुराबाट उनीहरूले अब पश्चाताप गर्न थाल्छन्। किनकि उनीहरूले अब तुरैको आवाज सुन्यो। तुरैको आवाज सुनेपछि अब साथीको पश्चाताप गर्नुपर्छ, अब हामी प्रभुत्वमा फर्कनुपर्छ, हाम्रो दुष्ट कामहरूबाट हामीले छुटकारा पाउनुपर्छ, प्रभुले हाम्रो जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ भन्ने कुरामा उनीहरू तयारी हुन्छन्। हालेलुया, हालेलुया। आज मैले तपाईँलाई तुरहीको आवाजको विषय बताइरहेको छु। त्यसकारण मैले सुरुमै तपाईँलाई भने चर्कोसुले कराउने कुरा, चर्कोसुले वचन पढ्ने कुरा, घोषणा गर्ने कुरा प्रियहरू। थ्याङ्क यू लर्ड, थ्याङ्क यू होली स्पिरिट। धेरै पाप गरेका कुराहरू, उनीहरूले दुष्ट कामहरू, परमेश्वरको विरुद्ध गरेका कुराहरू, जति कुराहरू उनीहरूलाई थाहा थियो, जति कुराहरू परमेश्वरमा थियो, उनीहरूलाई लाग्थ्यो मैले गल्ती गरेको छु। अब तुरै फुक्ने बित्तिकै अब उनीहरू तयार हुन्छन्, तयारी प्रिपरेसन, तयारी उनीहरू हुन थाल्छन्, तयारी उनीहरू थाल्छन्, उनीहरूले पश्चाताप गर्न थाल्छन्, उनीहरूले पश्चाताप गर्न थाल्छन्, प्रभुको नजिक आउन थाल्छन्, उनीहरू प्रभुसँग भक्ति गर्न थाल्छन्। त्यही सदैव तपाईँले हेर्नुभयो भने त्यसको केही तलपछि प्रायश्चित गर्ने दिन भनेर लेखिएको छ। त्यसैले जुन दिन तुरै फुक्यो अब त्यो दिनदेखि उनीहरूले प्रायश्चित गर्न थाले, पश्चाताप गर्न थाले, आफ्नो भुल र पापहरू प्रभुमा स्वीकार गर्न थाले। हालेलुया, हालेलुया, हालेलुया। किनकि उनीहरूलाई अब थाहा छ प्रभुले हाम्रो जीवनमा काम गर्न लाग्नु भएको छ। हामी पवित्र दिन सबातको निम्ति हामी तयार हुनुपर्नेछ। सबात चाहिँ प्रियहरू इजरायलमा त्यो जमानामा र अहिले पनि हुनसक्छ, म इजरायल गएको छैन, मैले अगाडि अध्ययन गर्दा उनीहरूले सामान्यतः चिज मनाएको पाइन्छ। तर त्यो जमानामा चाहिँ सबात भन्ने बित्तिकै उनीहरूले केही गर्नु हुँदैन, केही गर्नै हुँदैन, खालि रेस्ट, विश्राम। उनीहरूले के गर्नुपर्छ? खालि विश्राम गर्नुपर्छ। उनीहरूले के गर्नुपर्छ भन्दा प्रभुसँग समय बिताउनुपर्छ। बाहिरको मान्छेहरूसँग पनि भेट्नु हुँदैन, अन्य जातिहरूसँग काम गर्नु हुँदैन, बलको काम गर्नु हुँदैन। किनभने उनीहरूले यसरी विश्वास गर्छन् कि सभा दिन चाहिँ प्रभुको हो, प्रभुको निम्ति अर्पण गरेको दिन हो। तपाईँको राम्रो निम्ति चाहिँ सभा दिन कहिले होला? कहिले होला सभा दिन? तपाईँ र मेरो दिन चाहिँ प्रियहरू सभा दिन जब हामी मण्डलीमा आउँछौँ त्यही दिन सभा दिन हो। जब हामी प्रभुको नजिक जान्छौँ त्यही बेला सभा दिन हो। हामी धर्मले कतिजनाको दैनिक सभा दिन हुनसक्छ, किनकि उनले प्रभुमा आराधना र भक्तिमा प्रभुसँग बिताएको हुनसक्छ। तर हिब्रूहरूको निम्ति त्यस्तो हुँदैन। उनीहरूको एउटा कल्चर छ, उनीहरूको संस्कार छ, उनीहरूको एउटा चाहिँ परम्परा छ, त्यो परम्परा उनीहरूले मान्नुपर्छ उनीहरूले। त्यसकारण अब सभा दिन आउन लाग्यो, त्यो सभा दिन आउन लागेको हुनाले उनीहरूले आफूले तयार गर्छन् त्यो दिनदेखि। कुन दिनदेखि? तुरै फुक्ने
पुग्ने दिनदेखि। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Hallelujah. Amen. Hallelujah. Amen. त्यसकारण तुरै पुग्ने कुरा चाहिँ प्रियहरू, तुरै पुग्ने कुरा चाहिँ एउटा शक्तिशाली काम हुन लागेको छ। अब तिनीहरूको जीवनमा अथवा उनीहरूको जीवनमा परमेश्वरले महाशक्तिशाली काम, चमगाएको काम, छुटकाराको काम गर्न लाग्नु भएको छ भन्ने कुराको एउटा अगमबानी हुनुहुन्छ। त्यो एउटा प्रोफेसी थियो, त्यो एउटा प्रोफेटिक आवाज हो। जब तपाईँ तुरैको रूपमा प्रकट हुनुहुन्छ भने तपाईँ प्रोफेटिकली तपाईँ काम गर्नुहुन्छ। अगमबानी सेवकको रूपमा, अगमबानी सेवकको रूपमा तपाईँ आफैले जब तुरैको रूपमा प्रकट गर्नुहुन्छ प्रियहरू, तपाईँको जीवनमा प्रभुले अगमबानीको कुराहरू गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। किनभने इजरायलले यसरी अब सुन्दैछन् प्रभुले मेरो जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ तुरैको आवाजबाट प्रभुले प्रकट गरिदिनु भएको छ। तुरैको आवाज चाहिँ प्रभुको आवाज हो, प्रभुको प्रोफेटिक भोइस हो। प्रभुको तर्फबाट, परमेश्वरको तर्फबाट शक्ति, छुटकारा, छुटकारा हुन आएको छ। हालेलुया, हालेलुया। तर यसरी नसोचिनुहोस् भेडाको सिङ लाउनुहुन्छ तुरै पुग्नुहुन्छ। अहिलेको जमानामा त्यो भन्नु खोजेको होइन। सेवामा पुग्ने बेग्लै हो, प्रभुको आदर स्वरूप। तर मैले आज तुरैको आवाजको विषयमा तपाईँले बताउँदैछु, ध्यान दिएर बुझ्नु होला। अहिले तपाईँले भेडाको सिङ लाउँछु, म पनि तुरै पुग्छु, तुरैको होइन प्रियहरू। अहिले त्यो त पुरानो कारणमा थियो, बुझारीहरूले गर्ने काम थियो त्यतिखेर। र अहिले चाहिँ तपाईँले अब तुरैको आवाज कसरी निकाल्नुहुन्छ, कसरी पुग्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई बताउन लागेको छु। तर म तपाईँलाई अहिले बताइदिनु, प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्न लाग्नु भएको छ। दुई, तपाईँद्वारा परमेश्वरले धेरैको जीवनमा शक्तिशाली काम गर्न लाग्नु भएको छ। हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। प्रकाश 1:10-11 छिटोसँग पढेछौँ। प्रकाश आउनुहोस्, प्रभुको दिनमा म आत्मामा थिएँ, सुन्दैछन् केलाई तुरहीको जस्तो एउटा चर्को आवाज उनले सुन्दैछन् र देख्दैछन्। प्रेरित यूहन्नाले भेडाको सिङलाई देखेको होइन, कुनै एउटा मान्छेले बेसरी फुकेर देखेको होइन। यूहन्नाले देख्दैछन्। भिजनमा दर्शनमा के देख्दैछन् भने प्रियहरू, उनले सुन्दैछन्, सुन्दैछन्, तुरहीको आवाज सुन्दैछन्। तर त्यो तुरहीको आवाजमा शब्द छ, तुरहीको आवाजमा केही कुरा भन्ने उनले बुझ्दैछन्। हालेलुया, हालेलुया। तुरहीको आवाजमा उनले तुरही जस्तो सुनिराखेको छ। तर सुन्दा सुन्दै त्यो तुरही जस्तो आवाजमा चाहिँ उनले यी शब्दहरू बुझ्दैछन्। यी शब्दहरू उनको मनमा आउँदैछ, यी शब्दहरू, यी वचनहरूको जीवनमा प्रकट हुँदैछ। हालेलुया, हालेलुया। भेडाको सिङ बजाउनु रहेछ त तुरहीको आवाज होइन। सेवा बजाउँछौँ हामी, च्याउँदा नो प्रब्लम। तर तुरहीको आवाजमा चाहिँ यूहन्नाले के सुन्दैछन् भने प्रियहरू, जब तुरहीको आवाज उसको कानमा ठोकिन्छ, चर्को आवाज, त्यो चर्को आवाजभित्र वचन छ, शब्द छ। अनि त्यो वचन चाहिँ कहाँबाट आएको? परमेश्वरबाट। पवित्र आत्माले बोल्दै हुनुहुन्छ। पवित्र आत्माले तुरहीको आवाजमा बोल्दै हुनुहुन्छ। तुरहीको आवाजमा चाहिँ पवित्र आत्माको शब्द छ, पवित्र आत्माको आवाज छ, पवित्र आत्माको सुस्केरा छ, पवित्र आत्माको वचन छ त्यसभित्र। हालेलुया।
Thank you, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. This कारण आज म तपाईलाई यो कुरा प्रभु पवित्र आत्माको अभिषेकको भरिपूर्ण बोल्न चाहेको छु। धेरै जनाको जीवनमा तुरहीको आवाज जस्तै प्रभुले वचन दिनुहुनेछ। Thank you, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit, Lord. गएको हप्ता मैले प्रार्थना गर्दै मलाई प्रभुले एउटा शब्द दिनुभयो, एउटा भिजन दिनुभयो अथवा आत्मा बोल्नुभयो। धेरै जनाले दर्शन देख्न लागेको छ भनेर, धेरै जनाले प्रभुले भिजन दिनु लाग्नु भएको कुरा भनेर, धेरै जनाको जीवनमा प्रभुले बोल्न लाग्नु भएको कुरा। तर आज तपाईले पवित्र आत्माको अभिषेकमा प्रभुले यो कुरा बोल्न लाग्नु भएको छ। तपाईलाई चाहिँ एउटा तुरहीको आवाजको रूपमा बनाउन लाग्नु भएको छ। हामी यसो भनेछौँ, म तुरहीको आवाज हुँ। मेरो आवाज तुरहीको आवाज हो। मेरो आवाजमा वचन हुनेछ, प्रभुको शक्ति हुनेछ। चर्को स्वर गरेर म कराउनेछु, म आवाज निकाल्नेछु। हालेलुया। तुरहीको आवाजमा चाहिँ युहन्नाले यसरी देख्दैछन्, यसरी सुन्दैछन् कि तिमी जाऊ यस मण्डलीलाई बना, साइडसको मण्डलीलाई बना, अनि त्यसमा यी 7वटा मण्डलीलाई के गर, पठाऊ। हेर्नुहोस् त, तुरहीको आवाजमा यस्तो पो रहेछ। मण्डलीको निम्ति बोलिएको कुरा, परमेश्वरको राज्यको निम्ति बोलिएको कुरा, परमेश्वरको राज्यलाई शक्तिशाली बनाउने कुराको तुरहीको आवाजभित्र रहेछ। हालेलुया। हालेलुया। तुरही चाहिँ त्यो हो प्रियहरू, तुरहीको आवाज चाहिँ त्यो हो। तुरहीको आवाजभित्र चाहिँ परमेश्वरको आवाज छ त्यहाँ। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. तुरही चाहिँ परमेश्वरको आवाज हो। तुरही चाहिँ परमेश्वरको आवाज हो। नम्बर 2, तुरही चाहिँ परमेश्वरको अगमबानीको आवाज हो। तुरहीको आवाज चाहिँ परमेश्वरको अगमबानीको आवाज हो। प्रोफेटिक भोइस, प्रोफेटिक भोइस हो तुरहीको आवाज चाहिँ। त्यसकारण आज तपाईँ प्रोफेटिक भोइसमा जान चाहनुहुन्छ भने प्रियहरू, तपाईँ चर्को स्वर गरेर कराउनुहोस्, चर्को स्वर गरेर प्रभुको वचन घोषणा गर्नुहोस्, चर्को स्वर गरेर प्रभुको वचन पढ्नुपर्छ तपाईले। हालेलुया। हालेलुया। सिनै पर्वतमा जब चर्को स्वर आवाजमा तुरहीको आवाज सुन्यो, त्यहाँ गडाङ गुडुङ आयो अनि प्रभु मोसासँग बोल्नुभयो। हालेलुया। हालेलुया। थ्याङ्क यू, थ्याङ्क यू होली स्पिरिट। त्यसकारण तुरहीको आवाज चाहिँ विजयको आवाज पनि हो। अब हामी पढ्छौँ यहोशूको अथवा तुरहीको आवाज। ओके, यशाया 27को 13 पद हामी पहिला पढिदियौँ। यशाया 27को 13 पद। त्यस दिन एउटा ठुलो तुरहीको आवाज छ। असलमा नष्ट हुने परमेश्वर देशमा निवास भएका आएर यरुशलेमको पवित्र पर्वतमा परमेश्वरको आराधना गर्नेछन्। त्यस दिन ठुलो तुरहीको आवाज बज्नेछ, एउटा चर्को तुरहीको आवाज बज्नेछ। त्यसपछि मान्छेहरू भेला हुनेछन्, प्रभुको जनहरू भेला हुनेछन्, प्रभुको जनहरू प्रभुको महिमा गर्न थालेछन्। कुन दिनदेखि? त्यस दिनदेखि जब तुरहीको चर्को आवाज बज्नेछ। हालेलुया। हालेलुया। थ्याङ्क यू लर्ड। कोभिडको समयमा 4 महिना नेपालमा थिएँ। जब म घरमा थिएँ, पानी के समय परिरहेको, सायद म गएको 2 महिना जस्तो भइराखेको थियो। त्यतिखेर विश्वभरि अलिकति अब सुरु भएको थियो कोभिडको महामारी। म रुममा थिएँ अनि मेरो मिसेस श्रीमती चाहिँ बाहिर थियो, बच्चाहरू खेलिरहेको थियो, पानीहरू पर्दै थियो। तर एउटा अचानक यति चर्को आवाज मैले सुनेँ भित्रबाट। अनि मेरो श्रीमतीले भन्नुभयो, आउनुहोस् एउटा यस्तो चर्को आवाज आइरहेको छ, चर्को आवाज आइरहेको छ। मैले रेकर्ड गर्नलाई मोबाइल खोज्दाखेरि त्यो आवाज चाहिँ 3-4 सेकेन्डपछि सकियो। मैले भित्र यसरी
ट्रकले आएर आवाज गरेको हो कि होइन रहेछ। होइन, यो चाहिँ के हो, कोही मान्छेहरू चाहिँ एकदमै झगडा गरेर कहालेको हो कि होइन, यो बेग्लै खालको एउटा आवाज थियो, एउटा बेग्लै आवाज थियो त्यहाँ चाहिँ। अनि त्यो सुनेर मेरो कान चाहिँ झन्डै झन्डै फुट्न लागेको थियो। हालेलुया, हालेलुया। अनि मैले विश्वास गरेर म सम्झन्छु यो चाहिँ प्रभुको स्वर्गदूतले बजेको तुरैको आवाज थियो। अब मेरो घरमा मेरो कान चाहिँ झन्डै झन्डै फुट्यो, तर अरू छेलछिमेकीहरूले अरू कसैले त्यो कुरा याद पुरा गरेन। हुन त मैले पनि सोधिनँ, तर मेरो विचार मलाई के लाग्छ भने त्यो आवाज अरूले सुनेनन्। मैले मनले जब त्यो बज्दै थियो प्रियहरू, त्यो आवाज आउँदै थियो, मैले आत्मामा चाहिँ यस्तो मलाई ठ्याक्कै भयो, त्यो आवाज चाहिँ यस्तै घुमेको एउटा केबाट पुवालबाट आएको जस्तो आवाज मैले ठ्याक्कै मेरो आत्मामा मैले देखेँ। स्वर्गबाट एउटा ठुलो के भन्छ पुवाल, एउटा सुरुङ परेर त्यो आवाज आएको जस्तो मलाई ठ्याक्कै त्यस्तो लागिरहेको थियो। अनि एकदमै छक्क परिरहेको थिएँ म। कहिलेकाहीँ स्वर्गबाट पनि तुरै बज्छ। खालि यति हो, हामीले त्यसलाई ठम्ब्याउन सक्दैनौँ, हामीले त्यसलाई थाहा पाउन सक्दैनौँ। म विश्वास गर्छु त्यस दिन परमेश्वरको दूतले तुरै बजाउनु भएको थियो, किनभने त्यस्तो आवाज मैले कहिले सुनेकै छैन। जब त्यो बज्दै थियो, त्यो चाहिँ यसरी पुवालबाट सुरुङबाट आइरहेको आवाज जस्तो मैले आत्मामा देख्दै थिएँ। हालेलुया, हालेलुया, थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड। तुरैको आवाजले चाहिँ के गर्दो रहेछ भने प्रभुको दोस्रो आगमनलाई पनि जनाउँदछ। जब तुरैको छ, जब प्रभु आउनुहुन्छ, वचन लेख्दछ तुरैको चारको स्वर गरेर तुरैको आवाज सुनिनेछ, स्वर्गदूतले तुरै बजाउनेछन्। उहाँ चाहिँ अनि आगोको के अरे रथ अग्निमय घोडाहरूमा उहाँहरू सवार गरेर आउनुहुन्छ। अर्को एउटा पद पनि छौँ, यहोशू 7:6-20 पद। जब पुजारीले तुरै फुके तब मानिसहरू कराए, तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो प्रकार धेरैसम्म घरमा ढल्यो अनि हरेक मानिस सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा बसेर गर्दै गए। इजरायलले एरीको पर्खाल जित्नुपर्ने थियो, तर एरीको पर्खाल एउटा मजबुत किल्ला थियो, मजबुत एउटा के भन्छ क्याम्प थियो, सेनाको क्याम्प थियो, छाउनी थियो। यहोशू र इजरायलहरू केही गरेन। उनीहरू साथमा दुईटा कुरा थियो प्रिय, एउटा तुरै थियो र अर्को चाहिँ रातको थियो, आगोको उल्टो थियो। त्यसकारण उनीहरूले दिनका दिन घुम्दै तुरै फुके। अनि जब तुरै फुके त्यसपछि चाहिँ एरीको प्रकार गर्लममा ढल्यो भनेर बाइबलले बताउँदछ। हालेलुया, हालेलुया। जब तपाईँको आवाज चाहिँ तुरैको आवाजको रूपमा तपाईँले बोल्नुहुन्छ, जब तपाईँको आवाज निकाल्नुहुन्छ प्रियहरू, एरीको पर्खालहरू ढल्नेछ, दुष्टको पर्खालहरू ढल्नेछ, अन्धकारको शक्तिहरू हार्नेछन्, रोगहरू हार्नेछन्, बन्धनहरू तोडिनेछन्, छुटकारा आउनेछ, एरीमाथि विजय हुनेछ। हालेलुया, थ्याङ्क यू लर्ड, थ्याङ्क यू होली स्पिरिट गॉड। अब हामी एउटा अर्को पद पढेर हामी पढेछौँ। यशाया 58:1 यसरी लेख्दछ, हामी सर्वप्रथमले पढेछौँ। परमेश्वर आफ्नो दासहरू भन्दै हुनुहुन्छ, इजरायललाई आज यो तिनीहरूको
तुरैको आवाज बन्न चाहनुहुने हात उठाउनुहोस्। तुरैको आवाज बन्न चाहने आजदेखि तपाईलाई प्रभुले कुरा भन्दै हुनुहुन्छ प्रियहरू, तपाईले तुरैको आवाज बनाउँदै हुनुहुन्छ। तपाईको मुख चाहिँ तुरै हो प्रियहरू। तपाईको वचन तपाईले प्रभुको वचन तपाईले घोषणा गर्नुपर्छ। हालेलुया हालेलुया। एउटा मान्छे बिरामी भयो, ज्वरो आइरहेछ, तपाईको सँगै बसेको छ, म त ज्वरो आइरहेछ म त सुत्छु भनेर तपाईलाई भन्छ। तपाईले भन्नुहुन्छ ल सुन, ठिकै छ। खै त तपाईको तुरैको आवाज? तपाईले त्यतिखेर घोषणा गर्नु पर्यो, येशूको नाममा म यो आवाजलाई बोल्दैछु, म आवाजमा बोल्दैछु, प्रभुको वचन घोषणा गर्छु, ज्वरोको आत्मा हटिजा भन्नको निम्ति आदेश दिन्छु। हालेलुया हालेलुया। एउटा मान्छे तपाईको मित्र तपाईको साथीहरु ऋणमा छ, तपाईले भन्छ म त ऋणबाट कहिले छुटकारा पाउन सकेको छैन। तपाईले भन्छ ए हो बगर होइन। तपाईले भन्नुपर्छ ऋणको आत्मामा क्यान्सल गर्छु आजको दिन येशूको नाममा तिम्रो जीवनबाट। जब म यो घोषणा गर्छु तिम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ, किनकि म चाहिँ तुरैको आवाज हो। हालेलुया हालेलुया हालेलुया। गर्न चाहनुहुन्छ? थ्याङ्क यू लर्ड, थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू होली स्पिरिट। परमेश्वर ईश्वर भन्दै हुनुहुन्छ यसैया डोन्ट स्टप, आवाज निकाल। तुरैको चर्को स्वर, तुरैको जस्तो चर्को स्वर, तुरैको जस्तो चर्को स्वरमा आवाज बोल बोल बोल। किनकि मान्छेहरू प्रभु फर्कनुपर्छ, यी मान्छेहरू आत्माको आत्मा बाँच्नुपर्छ। कतिजना मान्छेहरू तपाईँ हुनुहुन्छ जसले तपाईँले आफ्नो मानिसहरूको आत्मा बाँचेको चाहनुहुन्छ? हात उठाउनुहोस्। त्यसैले आजदेखि घोषणा गर्नुहोस् प्रियहरू, उनीहरूको जीवनमा घोषणा गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस् शब्द सुरमा। प्रभु यी मान्छे मेरो आफन्त, मेरोमा यो नाता, मेरो साथी प्रभु स्वर्ग जानुपर्छ, उसको जीवनमा प्रभु तपाईँले काम गर्नुपर्छ, गर्नुहोस्। किनकि जब म स्वर्गमा हुनेछु म एक्लै होइन, मैले चिनेको देखेको मेरो नाता आफन्त साथी मित्र गाउने सबैजना मसँग हुनुपर्छ स्वर्गमा। हालेलुया हालेलुया। कहाँ हुनुहुन्छ? त्यसमा आजदेखि कुरा गर्न थाल्नुहोस्, आफ्नो मित्रलाई प्रार्थना गर्न थाल्नुहोस्, उनीहरूको जीवनमा वचन घोषणा गर्न थाल्नुहोस्, आफ्नो मानिसहरू प्रभुको वचन घोषणा गर्न थाल्नुहोस्। विश्वास गर्नुहोस् तपाईँले आजदेखि तुरैको आवाजको रूपमा प्रभुले बनाउँदै हुनुहुन्छ। थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू होली स्पिरिट। म तपाईँलाई आज प्रोफेटिकली भन्दैछु यो कुरा, यो वचन प्रोफेटिकली प्रभुले आफ्नो आत्माको अगुवाईलाई प्रकट गर्दै हुनुहुन्छ। तपाईँहरू धेरैजनाद्वारा यो कुरा हुन लागेको छ, धेरैजना आत्मा बचाउने मानिसहरू हुनेछन्, धेरैजना प्रार्थनाको अगुवाईहरू हुन लागेका छन्, धेरैजना मानिसहरू दुष्ट आत्मालाई अधिकार गर्नको निम्ति येशूको नाममा शक्ति र सामर्थ्यलाई तपाईँले प्रयोग गर्न लागेको छ। येशूको नामको शक्ति र सामर्थ्य, येशूको नामको उत्तराधिकार, येशूको नामको अख्तियार, पावर, अथोरिटी तपाईमा दिएको छ। हालेलुया हालेलुया हालेलुया। हामी उठ्छौँ, प्रभु चाहिँ हाम्रो बिचमा हुनुहुन्छ, प्रभुले तपाईँलाई बोल्दै हुनुहुन्छ। प्रियहरू आवाज खोलेर प्रभुसँग बोल्नुहोस्, प्रभु आजदेखि तुरैको आवाज गर्न चाहन्छु, मेरो आवाज तुरैको आवाज चर्को स्वरमा बोल्छु, प्रभुको वचनमा घोषणा गर्छु। प्रभु मेरो जीवनमा तपाईँ आजदेखि बोल्नु भएको छ, आजको दिन उपरान्त म प्रभु तपाईँको राज्यमा खडा हुनेछु, अन्धकारको शक्तिको विरुद्ध खडा हुनेछु। प्रभुको शक्ति र अधिकार मसँग छ, अख्तियार मसँग छ। म आजदेखि दिनमै बस्ने छैन, अल्छीमा बस्ने छैन, सुस्ततामा बस्ने छैन। प्रभु आजदेखि प्रभुमा खडा हुनेछु, प्रभुमा खडा हुनेछु। तुरैको आवाज बोलाउनु भएको छ प्रभुले, आजदेखि प्रभुले मलाई तुरैको आवाजमा खडा गर्नुहुन्छ। Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Jesus. Holy Spirit. बहुत बड़ा धन्यवाद दिन्छौँ। पवित्र आत्माको खुसीले हामी यसमा हामी देखिराखेका छौँ। पवित्र आत्माले काम गर्नु गइरहेको मैले देखिराखेको छु। मेरो जीवनमा परिवर्तन आइरहेको म देखिराखेको छु।
Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Jesus. पवित्र आत्मा को भर करें। आग में मैं बोल देती हूँ। अभिषेक में मैं बोल देती हूँ। तो मेरा आज वो दिन देखिए। परमेश्वर ने आप आवाज बनाओ देना चाहिए। तुम्हें आवाज बनाओ देना चाहिए। क्योंकि तुम्हें आवाज से परमेश्वर का आवाज हो। तुम्हें आपका आवाज से आपने बच्चों तुम्हें आवाज बांटो। यूहन्ना ने बोलने गयो। प्रकाश की किताब में यूहन्ना ने बोलने गयो। आज तो प्रायः अपनी तुम्हें आवाज बनाओ देना चाहिए। तब आपको जीवन बांटो। तब आपको आवाज बांटो मानिशर में प्रभुले बोल्नु हुनेछ। तपाई जब आवाज निकाल्नेछ प्रभुको वचनलाई घोषणा गर्नेछ। प्रभुको शक्ति र सामर्थ्यलाई गर्नेछ घोषणा गर्नेछ। धेरैको जीवनमा अरूको जीवनमा तपाईको आवाजबाट प्रभुले वचन बोल्नु हुनेछ। Thank you, Lord. Thank you, Holy Spirit, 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 Lord. Thank you, Jesus. Thank you, Holy Spirit, Lord. Adoranos, प्रभुको अभिषेक चाहन्छु न आत्मानुस प्रेम। Thank you, Holy Spirit, Lord. Thank you, Lord. पवित्र आत्माको आगोको अभिषेकमा म बोल्दैछु। आत्मालाई बोल्दैछु। फायरमा म बोल्दैछु। फायरमा म बोल्दैछु। शक्तिको अभिषेक, अथोरिटीको अभिषेकमा म बोल्दैछु। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Fire is you. Água is you. Água is you. Água is you. Água is you. Revive is you. Zagrati is you. Chonga is you. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Holy Spirit. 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 Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. प्रभुले शक्तिशाली काम गरिदिनुहुन्छ प्रियहरू। प्रभुसँग पवित्र आत्मासँग पवित्र आत्माले छुँदै हुनुहुन्छ यस समयमा। पवित्र आत्माको अभिषेक तपाईलाई छुँदैछ। छुँदैछ यसको नाममा। पवित्र आत्माको अभिषेकले छुँदैछ। तपाई जहाँ हुनुहुन्छ त्यही छुँदैछ। तपाईको आत्मालाई नयाँ बनाउँदैछ। Thank you. Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Holy Spirit. Father, bless you. Bless you now, Holy Spirit. Bless you now. Jesus, bless you now. Bless you now, Lord. Oh, Lord. आज तपाईले शक्तिशाली काम गर्नुभयो। Thank you, Lord. Thank you, Lord. आज तपाईले मण्डलीले तुरीको आवाज बनाउनु भएको छ। धन्यवाद प्रभु तपाईलाई। धन्यवाद प्रभु तपाईलाई। धन्यवाद प्रभु तपाईलाई। Thank you, Lord. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Lord. Sangai Bhagavata. Sangai Bhagavata. Thank you. Thank you, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit, Lord. Mahima, Prashansa, Prashansa, glory, glory, glory. Holy Spirit, Holy Spirit. तपाईहरु धेरैजनाले यो हप्ता धेरैजनाले प्रार्थना गर्नेछ। धेरैजनाले मेसेज गर्नेछ। धेरैजनाले बोलाउनेछ मण्डलीमा। तुरैको आवाज जस्तो तपाईको आवाज बन्नेछ। मानिसले तपाईले दोहोऱ्याउनेछ मण्डलीमा। प्रभुको सेवामा एशाले प्रभुले भन्नुभयो चर्को सुरी गरेर करा नथामिकन करा कि मानिसहरू प्रभुको नजिक आओस्। तपाईलाई आज त्यही रूपमा प्रभुले बनाउँदै हुनुहुन्छ। यो हप्ता तपाईले धेरैजनालाई मेसेज गर्नेछ, कल गर्नेछ, बोलाउनेछ र मण्डलीमा ल्याउनेछ।
Glory, Lord. Thank you, Lord. Holy Spirit, thank you, Jesus. Thank you, Lord. सबै कुरामा हामी तपाईलाई प्रभु महिमा गर्छौं, प्रशंसा गर्छौं। आज हाम्रो जीवनमा जे कुरा गर्नु भएको छ धन्यवाद चढाउँछु प्रभु। येशू प्रभुको नाममा आमेन।